शास्त्रमा बताएको छ यदि कुनै स्त्रीले अर्काको परिवार भाड्न खोज्छिन् भनेदेखि कयौँ जन्मसम्म उनको विवाह नै हुन्न, उनी कयौँ जन्मसम्म बुढीकन्ने भएर बस्नु पर्दछ। अनि त्यसै गरी यदि कसैले अर्काको पति पत्नीलाई छुट्याइदिन खोज्दछ, जस्तै आजकल यो डिभोर्स एकदमै प्रसिद्ध भइरहेको छ, यो वैदिक हुँदै होइन, यो पथभ्रष्ट पाश्चात्य हो। पश्चिमतिरबाट यस्ता किसिमका कुरीतिहरू आउने गर्दछन्, यो एकदमै पापपूर्ण हो। शास्त्रमा बताइयो यदि कसैले डिभोर्स गराउँदछ, पति पत्नीलाई छुट्याइदिन्छ, परामर्श छुट्टिनको लागि दिन्छ भनेदेखि त्यसको पापको फलस्वरूप त्यसले नरक भोग्नु पर्दछ। जो पति पत्नीलाई छुट्याउन लागि परेका छन् ती सबै नरक जानु पर्दछ। र नरक गएर मात्र होइन, नरक भोगेर जब उनीहरूको जन्म हुन्छ त्यसपछि कयौँ जन्मसम्म उनीहरूको पनि त्यस्तै अभिगत हुनेछ। यस प्रकार शास्त्रमा बताइएको छ। त्यस कारणले गर्दा कसैले पनि यस्तो कुकर्म गर्दै नगरौँ, सल्लाह पनि दिँदै नदिउँ। र विशेष गरी ती वकिलहरूलाई पनि पाप लाग्दछ जसले पति पत्नीलाई पैसाको लोभमा छुट्याइदिने गर्दछन्। यो वैदिक हुँदै होइन, यो अवैदिक हो, वेद विरुद्ध हो, भगवानको इच्छा विरुद्ध हो। हाम्रो संस्कृति महान छ। हाम्रो वैदिक संस्कृति भनेको छुट्टिएकालाई पनि जोडाइदिने हो, तर जोडिएकालाई छुट्याइदिनु यो हाम्रो संस्कृति होइन, यो त पाश्चात्यहरूको कुसभ्यता हो। कहिले पनि कु अन्न खाँदै नखानु, कुसंस्कृति पालना गर्दै नगर्नु, त्यसलाई छिछि भन्नु। जसरी हामी कु अन्नलाई छ्या छ्या भन्छौँ, त्यसै गरी कुसंस्कृति कुसभ्यतालाई पनि छ्या छ्या भन्ने बानी बसाल्नुपर्छ। अनि त्यसै गरी शास्त्रमा स्पष्ट रूपले बताइएको छ यदि कुनै पिताले गरगनाले सुसज्जित र यथायोग्य दाइजो सहितकी आफ्नी प्यारी कन्या छोरीलाई कुनै योग्य वर, विशेष गरी धर्मात्मा वैष्णव वरलाई दान दिन्छ, कन्यादान दिन्छ भनेदेखि त्यसको फल कति हुन्छ भनेर चित्रगुप्तले पनि लेखाजोखा गर्न सक्नुहुन्न। शास्त्रमा यस प्रकार बताइयो जब आफ्नी कन्या कुनै योग्य वरलाई दान गरिन्छ भनेदेखि त्यसको फल एकदमै अपार हुने रहेछ, धेरै ठुलो महान पुण्य फल प्राप्त गरिने रहेछ। र साथसाथै यदि कुनै पिताले लोभमा परेर आफ्नी कन्याको सम्पत्ति लिन्छ, हडप्दछ, आँखा लगाउँदछ र साथसाथै आफ्नी कन्या र आफूले जुन वरलाई कन्यादान गर्यो छुटाइदिने कोसिस गर्दछ भनेदेखि त्यसको फल त झन् भयानक छ। आजको यस वरुथनी एकादशी महात्म्य कथामा यही प्रसङ्ग आउँदछ। कृपया ध्यान दिएर सुन्नुहोला सबैजनाले। वैशाख कृष्ण पक्षमा जुन एकादशी आउँदछिन् उनलाई पवित्र वरुथिनी एकादशी भनिन्छ। जसले यो पवित्र वरुथिनी एकादशीको महात्म्य कथा सुन्दछ उसलाई कस्तो फल मिल्छ? उसलाई हजारौं गोदान गरेको फल मिल्दछ। र साथसाथै वरुथिनी एकादशी महात्म्य कथा सुनेको फलस्वरूप भगवानको धाम पनि त्यो व्यक्ति जान्छ। शास्त्रमा यस प्रकार भगवान श्रीकृष्ण युधिष्ठिर महाराजलाई बताउनुहुन्छ। त वरुथनी एकादशीले यसै जीवनमा पनि सुख समृद्धि शान्ति र सुस्वास्थ्य प्रदान गर्नुहुन्छ र आगामी जीवनमा पनि सुख दिलाउनुहुन्छ। त्यसकारणले गर्दा वरुथनी एकादशी सबैले गर्नै पर्छ। अहिले त झन् यो महामारी फैलिरहेको छ। यो महामारीको समयमा यदि कसैले यो वरुथनी एकादशी नियमपूर्वक पालना गर्नुभयो भने के हुन्छ? सुस्वास्थ्य प्राप्त हुन्छ। यस्ता धेरै कथाहरू छन्। वरुथिनी एकादशीको व्रत गरेर भयानक भन्दा भयानक रोगबाट मुक्ति प्राप्त गरेका। अब तीमध्ये केही कथा हामी सुन्नेछौँ। एकचोटि मान्धाता नाम गरेका एक राजा थिए। ती राजा भगवान हरिको ध्यान गर्नको लागि भनेर जङ्गलमा गएका थिए र जङ्गलमा भगवान श्रीहरिको ध्यान गर्न भनी उनले आसन जमाए र भगवान श्रीहरिको ध्यान गरे। त्यसै क्रममा जङ्गलमा एउटा बडेमाको भालु आयो र त्यो भालुले राजालाई झम्टिएर ती राजाको खुट्टोमा टोकेर न्याक्क पारेर राजालाई घिसार्न थाल्यो। तर राजा भगवानका महान भक्त थिए। भगवानको अब ध्यान गर्न बसेको छु, अब यो भालुले मलाई खाओस्, म यो ध्यानबाट उठ्दिनँ भनेर राजाले सङ्कल्प गरे। धर्मात्मा राजा
नभन्दै भालुले राजाको खुट्टो चपाउन थाल्यो। तैपनि राजा भगवान हरिको ध्यानबाट उठेनन्। त्यत्तिकैमा माथिबाट भगवान श्रीहरिले यो दृश्य हेरिरहनु भएको थियो। सबैले के गरिरहेका छन्, सबै कुरा हेर्न सक्ने त उनी हरि भगवान हुनुहुन्छ। अनि के भयो भन्दा भगवान श्रीहरि आफ्नो भक्तको त्यो भक्ति देखेर प्रसन्न हुनुभयो र त्यसपछि उहाँ वैकुण्ठ धामबाट तल ओर्लनु भयो र त्यसपछि राजा मान्धातालाई दर्शन दिनुभयो, कृतार्थ गर्नुभयो, आशीर्वाद दिनुभयो। राजा पनि आफ्ना प्यारा आराध्य प्रभुलाई आफ्नो अगाडि दर्शन पाएर बडो आनन्दित भए, हर्षले गदगद भए। स्तुति प्रशंसाहरू राजाले गरे। अनि त्यसपछि राजालाई भगवानले आशिष दिनुभयो, हे बाबु तिमी मेरो धाममा यस जन्मपछि छिटै आउनेछौ, चिन्ता नगर। राजा बहुत प्रसन्न भए। तर राजाको खुट्टो भने रगताम्य भएको थियो, भालुले खुट्टो चपाइसकेको थियो। राजालाई अत्यन्त पीडा भइरहेको थियो। त्यसपछि भगवान श्रीहरिले राजालाई भन्नुभयो, हे राजन हजुरले चिन्ता नगर्नुहोला, हजुरले कयौँ जन्ममा गर्नुभएको पापफल निस्किएको हो। मनुष्यले आफ्नो पापफल आफै निम्त्याउँदछ। त्यसकारणले गर्दा अब चिन्ता नगरिकन अब आउने एकादशीको नाम वरुथनी हो। यो एकादशीको व्रत राम्रोसँग गर्नुहोला, हजुरको त्यो व्याधि समाप्त भएर जानेछ। नभन्दै मान्धाता राजाले भगवान श्रीहरिको सल्लाह बमोजिम त्यसपछिको जुन एकादशी वरुथनी एकादशी आजकै तिथिमा, आजकै एकादशी, यो एकादशी व्रत पालन गर्नुभयो र त्यसपछि त्यो व्याधिबाट मुक्ति प्राप्त गर्नुभयो र त्यस जीवनपछि भगवान श्रीहरिको नित्य भगवानको धाममा जानुभयो। र त्यसै गरी अर्का एक इच्छाको वंशीय राजा थिए जसको नाम थियो धुन्धुमारा। यी धुन्धुमारा नाम गरेका राजाले पनि यसै एकादशीको व्रतद्वारा कुष्ठ रोग जस्तो भयानक रोगबाट मुक्ति प्राप्त गरेका थिए। र यस्ता अनेकौं कथाहरू छन् जहाँ एकादशीको व्रत पालनाद्वारा अनेकौं किसिमका रोग व्याधिबाट मुक्ति प्राप्त गरेका। वास्तवमा यो एकादशी भनेको केवल वैष्णवहरूको लागि मात्र होइन, सम्पूर्ण मानव समाजको लागि सुस्वास्थ्य प्राप्त गर्ने, समृद्धि प्राप्त गर्ने, सम्पूर्ण रोग व्याधिबाट मुक्त भएर यसै जीवनमा पनि आनन्दपूर्वक रहने र यस जीवनपछि पनि भगवानको नित्य धाममा जान पाइने यो महान अवसर हो सम्पूर्ण मानव समाजको लागि। त्यसकारण बुद्धिमान व्यक्तिहरूले एकादशीको व्रत गर्नै पर्छ। शास्त्रमा त यतिसम्म बताइएको छ, जसले एकादशी व्रत गरेर नरक पनि त्योसँग डराउँदछ। महात्म्य कथामा अगाडि बताइएको छ, घोडा दान भन्दा हात्ती दान ठुलो, हात्ती दान भन्दा भूमि दान ठुलो, त्योभन्दा पनि सुन दान ठुलो, सुनदान भन्दा पनि पितृहरूलाई अन्न दान दिनु ठुलो, त्योभन्दा पनि एक योग्य वैष्णवलाई कन्यादान दिनु ठुलो। तर यी सबैभन्दा पनि ठुलो दान भने अज्ञानीहरूलाई भागवत ज्ञान दिनु ठुलो। यदि कसैले अज्ञानीहरूलाई भागवत ज्ञान दिन्छ भनेदेखि त्योभन्दा ठुलो दान यो संसारमा केही पनि छैन। भगवान श्रीकृष्णको ज्ञान दिनुभन्दा ठुलो ज्ञान यो संसारमा केही पनि छैन। योभन्दा ठुलो दान पनि केही छैन। तर यो दान सबै वरुथिनी एकादशीको व्रत गरेर प्राप्त हुन्छ। श्रीकृष्ण भगवान अगाडि बताउनुहुन्छ, यदि कुनै गृहस्थीले लोभवश आफ्नी विवाहित छोरीको धन हडप्न खोज्छ, बेच्छ वा आफूद्वारा कन्यादान गरिएको पुरुषबाट धन लिन्छ वा आफ्नी छोरी बेच्छ भने ऊ अर्को जन्ममा बिरालो भएर जन्मिन्छ र ब्रह्माण्डको प्रलय नउन्जेलसम्म नरकमा यस्ता व्यक्तिहरू बस्नुपर्ने हुन्छ। जसले छोरीको धनमा आँखा लगाउने गर्दछन्, छोरीलाई छुट्याइदिने गर्दछन्। विशेष गरी विवाहित छोरीहरूलाई छुट्याउने काम कदापि गर्नुहुन्न। आजकल कलीमा यस्ता किसिमका उदाहरण हाम्रो समाजमा प्रशस्त देख्न पाइएको छ। धन प्राप्त गर्ने लोभमा र अनेक किसिमका लोभमा परि मातापिताबाट नै यस्तो किसिमको यदि कार्य हुन्छ कि ज्वाइँ छोरीलाई छुट्याउने कार्य हुन्छ भनेदेखि योभन्दा महापापहरू केही पनि हुँदैन। बरु छुट्टिन लागेकोलाई जोडाइदिनु, त्यसबाट चित्रगुप्तले उनले प्राप्त गर्ने फलको लेखाजोखा राख्नै सक्दैनन्, शास्त्रमा भनियो। यदि तिनै कन्या कुनै योग्य वरलाई दान दिनाले यत्रो फल प्राप्त गरिन्छ त तिनै कन्यालाई चाहिँ छुट्याइदिन खोज्दाखेरि यस्तो किसिमको महापाप लाग्ने रहेछ। त्यसकारणले गर्दाखेरि हामीले यो पाश्चात्यको कुरीतिलाई पालना गर्नै हुन्न। यसलाई थुक्नुपर्छ, त्याग्नुपर्छ।
र हाम्रो महान महान आचार्य, हाम्रो वैदिक संस्कृति, हाम्रा भगवान श्री हरिले जस्तो उपदेश हामीलाई दिनुभएको छ त्यही अनुसार जीवनयापन गर्नुपर्दछ, शास्त्रमा स्पष्ट रूपले बताइयो। अनि त्यसै गरी यस बरुथिनी एकादशीको दिन काँसको भाँडामा खानुहुन्न, कोदो खानुहुन्न, अन्न खानुहुन्न। अन्नमा के पर्दछन्? चामल पर्दछन्, गहुँ पनि पर्दछन्, मकै पनि पर्दछन्। हाम्रो नेपालमा विशेष गरी दिनभरि व्रत बस्ने र बेलुका गएर मकैको ढिँडो खाने यस्तो पनि गर्नुहुन्न। मकै पनि अन्नमै पर्दछ, गेडागुडी पनि अन्नमै पर्दछन्। भोलि बिहान पारायण गर्ने समय नआएसम्म अर्थात् एकादशी तिथि नसकुन्जेलसम्म, द्वादशी नलागुन्जेलसम्म अन्न मुखमा हाल्ने भएन, किनभने यस दिन अन्न खाएमा संसारभरिको पाप त्यसले खायो खायो खायो। शास्त्रमा यस प्रकार वर्णन गरिएको छ। त्यसै गरी मुसुरोको दाल खानै भएन, मुसुरोको दाल खानै भएन, कुनै पनि किसिमको दाल खानु भएन, सागपात खानु नै भएन, स्त्री प्रसङ्ग गर्नै भएन। एकादशी दशमी एकादशी द्वादशी यी 3 दिनमा त स्त्री प्रसङ्ग गर्नै भएन। सकेसम्म छुट्टै शयन गर्नुपर्दछ बिस्तारा लगाएर। अझ खाटमा सुत्नै हुन्न, बिस्तारामा सुत्नै हुन्न, भुइँमा केही ओछ्याएर अथवा केही कम्मल सम्मल केही हुन्छ ओछ्याएर सुत्नु। दशमी एकादशी र द्वादशी शास्त्रमा यस प्रकार बताइएको छ। र जसले यो एकादशीको महात्म्य कथा सुन्दछ र अरूलाई सुनाउँदछ उसले हजारौँ गाई दान गरेको फल प्राप्त गर्दछ। त प्यारा भक्त सज्जन, एकादशी मैले अघि नै भने केवल वैष्णवहरूलाई उद्धार गर्न मात्र आउनुभएको होइन, सारा मानव समाजलाई उद्धार गर्न भनी आउनुभएको, भगवान श्रीकृष्णको चरण कमल प्रदान गर्न भनेर आउनुभएको। त्यस कारणले गर्दाखेरि राधा माधव भगवानको प्रसन्नताका लागि हामी सबैले प्रेमपूर्वक एकादशीको व्रत पालना गरौँ र एकादशीका दिन सकिन्छ अखण्ड हरिनाम संकीर्तन गरौँ, धेरैभन्दा धेरै नाम जप गरौँ। एकादशीको दिन एकचोटि हरे कृष्ण महामन्त्र जप गर्दाखेरि 1000 चोटि नाम जप गरेको फल प्राप्त गरिन्छ भने 16 माला हरे कृष्ण महामन्त्र जप गरेको फल कति प्राप्त होला? त्यसकारणले एकादशीको दिन भागवत पढ्नुपर्छ, एकादशीको दिन रात्रि जागराम गर्नुपर्दछ। एकादशीको दिन भनेको एकदमै राम्रो दिन हो। जसरी व्यापारीहरूलाई सिजनको समयमा व्यापार गर्दा फलिफाप हुन्छ, त्यसै गरी एकादशी भनेको भक्तहरूको लागि सिजन हो, राम्रो सिजन। यस दिन 1 रुपियाँ लगानी गरेर पनि करोडौँ हुने दिन हो। त्यस कारणले गर्दाखेरि बुद्धिमान भक्तहरूले यो एकादशीको व्रतलाई बडो प्रेम गर्नुपर्छ, लापरवाही गर्नुहुन्न। राधे राधे, हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।